दार्जिलिङ जिल्ला सहकारी संघको तत्वावधानमा अनि रंगबुल उच्च विद्यालय धोत्रिय उच्च विद्यालय स्टाफ सहकारीको सहयोगमा इन्टर भ्याली रंगबुल अनि धोत्रिय हाई स्कूलका नानीहरूलाई लिएर चित्रकला हाजिरी जवाफ तर्कसभा सम्पन्न गरियो। नमस्कार, च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई म सरगम बराइली डिस्ट्रिक्ट कोअपरेटिभ एजुकेशन इन्स्ट्रक्टरको तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत जनाउँदै आजको यस प्रेस बेला राख्नको मूल उद्देश्य के थियो भन्दाखेरि हामीले आज दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ युनियनको तत्वावधानमा साथै रंगबुल हाई स्कुल इसिसिएस लिमिटेड अनि धोत्रे हाई स्कुल इम्प्लोइज क्रेडिट कोअपरेटिभ सोसाइटी लिमिटेडको सहयोगमा इन्टर भ्याली नानीहरूको निम्ति इन्टर भ्याली क्विज डिबेट अनि ड्रइङ कम्पिटिसन 2023 हामीले राख्यौँ र यसमध्ये अंशग्रहण गर्ने दुवै स्कुलका नानीहरू थियो, धोत्रिया हाई स्कुल अनि रंगबुल हाई स्कुलका नानीहरू, र क्रमैले चित्रकला प्रतियोगितामा ड्रइङ कम्पिटिसनमध्ये फर्स्ट हुनुभयो दिपेश मङ्गर धोत्रे हाई स्कुल, सेकेन्ड एन्जल गुरुङ धोत्रे हाई स्कुल अनि थर्ड छोपेल लामा रंगबुल हाई स्कुल। यसरी नै क्लास 5, 6, 7 को क्विजमा चाहिँ रंगबुल हाई स्कुलका नानीहरू फर्स्ट र सेकेन्ड पोजिसनमा आयो भनेपछि थर्ड पोजिसनमा धोत्रे हाई स्कुल, त्यसरी नै 8, 9, 10 पनि क्विज कम्पिटिसनमा रंगबुल हाई स्कुलका नानीहरू फर्स्ट र सेकेन्ड पोजिसनमा भयो भने धोत्रे हाई स्कुलको नानीहरू चाहिँ थर्ड पोजिसनमा भयो, र डिबेट कम्पिटिसनमा चाहिँ फर्स्ट पोजिसन ओगट्न हुने नानीको नाम हो श्री विशाल धर्ना धोत्रे हाई स्कुल, यसरी रोशनी खातुन रंगबुल हाई स्कुलका सेकेन्ड पोजिसन, साथै सुरभि राई धोत्रे हाई स्कुल थर्ड पोजिसन। र यसमा चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि सबै डिबेट ड्रइङ अनि क्विज कम्पिटिसनमा पोइन्टहरू हामीले दिएको थियौँ दुइटै स्कुलका नानीहरूले, फर्स्ट भयो भने 15 पोइन्ट, सेकेन्ड भयो भने 10 पोइन्ट र थर्ड भयो भने 5 पोइन्ट गरेर चाहिँ हामीले नानीहरूलाई यसरी पोइन्ट दिएको थियौँ, र यो ओभरअल पर्फर्मेन्स हेरेर चाहिँ हामीले नानीहरूमा विनर अनि रनर्सअप पनि हामीले दिने घोषणा गरेको थियो, कुन स्कुल थियो विनर कुन स्कुल थियो रनर्सअप। तर कम्पिटिसन यति राम्रो भयो, नानीहरूले यति राम्रोसित प्रदर्शन गर्यो कि एकदमै क्लोजमा नै आउन गयो, र लास्टमा चाहिँ देख्दाखेरि रंगबुल हाई स्कुल चाहिँ विथ 65 पोइन्ट्स चाहिँ विनर्स हुनुभयो, र तल धोत्रे हाई स्कुल चाहिँ धोत्रे हाई स्कुल चाहिँ उहाँहरू चाहिँ रनर्स अप 55 पोइन्टले। र यस क्विज डिबेट 2023 को कम्पिटिसनमा हाम्रा गेस्टहरू पनि हुनुहुन्थ्यो, आजको यस कार्यक्रमको मुख्य अतिथि हाम्रै कोअपरेटिभ डेभलपमेन्ट अफिसर श्री पालदेन ग्याम्सो डुक्पाज्यू हुनुहुन्थ्यो, साथै यसमा विशिष्ट अतिथिको रूपमा हाम्रा रंगबुल हाई स्कुलकै सर श्री हरिश कुमार लिम्बू विशेष उपस्थित हुनुहुन्थ्यो, श्री बुद्ध लामा रंगबुल हाई स्कुल कोअपरेटिभ स्टाफ कोअपरेटिभका सेक्रेटरी, साथै धोत्रे हाई स्कुलबाट वन्दना प्रधान सेक्रेटरी धोत्रे हाई स्कुल उहाँ पनि विशेष उपस्थित हुनुहुन्थ्यो, र यस्तै प्रकारले स्कुलका धोत्रे हाई स्कुलबाट पनि धेरै टिचरहरूले पनि अंशग्रहण गर्नुभएको थियो भने रंगबुल हाई स्कुलका सम्पूर्ण टिचरहरूले पनि यस कार्यक्रममा अंशग्रहण गरियो, अझै नानीहरूको मनोबल बढाइदिनु भएको थियो। र यस कार्यक्रम राख्नको हाम्रो मूल उद्देश्य त के थियो भन्दाखेरि हुन त हार जित एउटा कुनै पनि खेलको नियमै हो, एउटा टिमले हार जित्छ एउटा टिमले हार्छ, तर यो चाहिँ हाम्रो मेन उद्देश्य त के थियो भन्दाखेरि एउटा इन्टर भ्यालीबाट नानीहरूलाई चाहिँ के गर्ने भन्दाखेरि नानीहरूलाई चाहिँ एउटा प्लेटफर्म दिने, नानीहरूलाई चाहिँ कोअपरेटिभ
विषय बुझाउने, अलिकति नानीहरूमा कोअपरेटिभ सँगसँगै एउटा कन्फिडेन्स बिल्ड गर्ने, उहाँहरूलाई अगाडि आएर स्टेज फेस गर्ने, उहाँहरूमा पनि एउटा हौसला बढाइदिने थियो हाम्रो मूल उद्देश्य थियो। र यसको सँगसँगै हामीले यो पनि गर्यौँ, आउने दिनमा भनेपछि अब सेप्टेम्बर महिनामा चाहिँ कोअपरेटिभले नै एउटा हामी डिस्ट्रिक्ट लेभल डिबेट अनि क्विज कम्पिटिसन राख्न गइरहेको छ र टेन्टेटिभ डेट सेप्टेम्बर 2 तारिक हुनेछ। र साथसाथै यसमा जो फर्स्ट सेकेन्ड क्विजमा साथै डिबेटमा फर्स्ट सेकेन्ड हुने नानीहरू चाहिँ राज्य लेभलमा हामी पठाउँछौँ। यो कार्यक्रमहरू चाहिँ हाम्रो गत वर्षतिर पनि भइरहेको नै हो। र अन्तमा विशेष गरी म हाम्रा रङ्बुल हाई स्कुलका हेड सर साथै सम्पूर्ण टिचरहरूलाई जुन प्रकारले सहयोग गरिदिनु भएकोमा हामीको सम्पूर्ण कोअपरेटिभ डिपार्टमेन्टको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँदै साथै धोत्रे हाई स्कुलका टिचरहरूलाई पनि हेड सरलाई पनि साथै टिचरहरूलाई पनि हामी कोअपरेटिभ डिपार्टमेन्टको तर्फबाट यस कार्यक्रममा पार्टिसिपेट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै साथै नानीहरूलाई पनि यसरी एकदम जोससित कार्यक्रम लाई एकदम राम्रो सफल तुराइदिनु भएकोमा हामी धन्यवाद दिन चाहन्छौँ। र आउने दिनमा पनि नानीहरूले यस्तै प्रकारले कार्यक्रमहरूमा हाम्रो कार्यक्रमहरूमा अंशग्रहण गरिदिने साथै उहाँहरूलाई आउने दिनमा को भविष्यको निम्ति पनि हामी अग्रिम शुभकामना दिँदै मेरो यो सानो प्रेस भेला यी शेष गर्छु। धन्यवाद।